नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण छ। यहाँ पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा तिनको समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण, व्यवस्थापन र सदुपयोग गर्ने उद्देश्यले विक्रम सम्वत 2037 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भयो। नेपालमा रहेका विभिन्न वनस्पति, वन्यजन्तु, भूदृश्यहरूको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्ने उद्देश्यले स्थापित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 12वटा राष्ट्रिय निकुञ्ज, 1वटा वन्यजन्तु आरक्ष, 1वटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र तथा 13वटा मध्यवर्ती क्षेत्र घोषणा भई व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्दै आएका छन्। 6वटा संरक्षण क्षेत्रहरूमध्ये 3वटा राष्ट्रिय प्राकृतिक संरक्षण कोषले, 2वटा नेपाल सरकारले र 1वटा स्थानीय बासिन्दाले नै संरक्षण र व्यवस्थापन गर्दै आएका छन्। यस विभाग अन्तर्गत उल्लेखित संरक्षित क्षेत्रहरूले 2072 सालसम्मको तथ्याङ्क अनुसार नेपालको कुल क्षेत्रफलको 23.39% भूभाग ओगटेको छ। यसरी हिमाली तथा उच्च पहाडी जल भूभागदेखि तराईका मैदानी भागसम्म देशका मुख्य पारिस्थितिकीय प्रणालीलाई समेट्ने गरी संरक्षित क्षेत्रहरू घोषणा भई व्यवस्थापकीय कार्यहरू सम्पादन हुँदै आएका छन्। प्राकृतिक सम्पदाको संरक्षण गर्ने काममा नेपालले दक्षिण एसियामा विशिष्ट स्थान हासिल गरेको छ। वन्यजन्तु, पशुपन्छी, कीट पतङ्ग, दुर्लभ रुख बिरुवाको संरक्षण र सम्वर्धन गरी पर्यावरणीय सन्तुलन कायम गरी जैविक विविधताको उपयुक्त स्तर कायम गर्ने उद्देश्यले छुट्याइएको निश्चित भूभागलाई नै राष्ट्रिय निकुञ्ज भनिन्छ। नेपालमा वन्यजन्तु, वनस्पति, जडीबुटी आदिको संरक्षण गर्ने उद्देश्यले विभिन्न राष्ट्रिय निकुञ्ज, आरक्ष र संरक्षण क्षेत्रको व्यवस्था गरिएको छ। नेपालमा हाल 12वटा राष्ट्रिय निकुञ्ज, 1वटा वन्यजन्तु आरक्ष, 1वटा शिकार आरक्ष र 7वटा संरक्षण क्षेत्र रहेका छन्। आउनुहोस् अब हामी यस भिडियोमा यिनै 12वटा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गरौँ। अब हामी सबैभन्दा पहिला ठुलो क्षेत्रफलको आधारमा ठुलो राष्ट्रिय निकुञ्जबाट हामी सुरु गर्दैछौँ। पहिलो ठुलो छ, अर्थात् नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यस सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ भने यो स्थापना विक्रम सम्वत 2040 सालमा भएको थियो र यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यसका मुख्य विशेषताहरूमा यो नेपालको सबैभन्दा ठुलो, यो निकुञ्ज क्षेत्रमा सेफोक्सुन्डो ताल पर्दछ भने काञ्चिरोवा हिमालको मनोरम दृश्यावलोकन पनि देख्न सकिन्छ। यस निकुञ्जमा नीलो भेडा, कस्तुरी, मृग, हिमचितुवा आदि जनावर पाइन्छन्। तपाईहरूले यो पछाडि देख्नु भएको जुन दृश्य छ, यो दृश्य चाहिँ के हो त भन्दा सेफोक्सुन्डो तालको हो। त्यसपछि हामी जान्छौँ दोस्रो क्षेत्रफलको आधारमा दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज, जुन चाहिँ के हो त लामटाङ राष्ट्रिय निकुञ्ज हो र यो लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। त्यसको साथसाथै यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको भने यो जुन लामटाङ राष्ट्रिय निकुञ्ज छ सिन्धुपाल्चोक, रसुवा र नुवाकोट जिल्लामा पर्दछ। अर्थात् यो 3वटा जिल्लामा चाहिँ फैलिएको छ
भने यसका विशेषताहरू के हुन् त भन्दा रेड पाण्डाको र जैविक विविधताको लागि प्रसिद्ध यो निकुञ्ज हिमाली क्षेत्रमा स्थापित पहिलो र नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। जुन यो चित्रमा देखाइएको छ, यो चित्रमा देखाइएको के हो त भन्दा रेड पाण्डाको चाहिँ चित्र यहाँहरूले देख्नु भएको छ। त्यसपछि तेस्रो ठुलो राष्ट्रिय निकुञ्ज छ, त्यसलाई हामी के भन्छौँ त मकालु बरुण नेसनल पार्क अथवा मकालु बरुण राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल कति छ त भन्दा यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। भने यो स्थापना विक्रम सम्वत 2049 सालमा भएको हो। भने यो चाहिँ दुईवटा जिल्लाहरू हिमाली जिल्लाहरू सङ्खुवासभा र सोलुखुम्बुमा फैलिएको छ। त्यसपछि चौथो ठुलो हामी राष्ट्रिय निकुञ्ज जान्छौँ, त्यो भनेको के हो त भन्दा सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। भने यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। यो सगरमाथा भन्ने बित्तिकै केमा पर्छ त सोलुखुम्बु जिल्लामा पर्दछ भनेर बुझ्नु पर्यो। र यस राष्ट्रिय निकुञ्जका विशेषताहरूमा विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज। हामीलाई सामान्य ज्ञानमा कहिलेकाहीँ के क्वेसन सोध्छ भने विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज भनेको कुन हो भन्यो भने हामीले के भन्नु पर्यो, सगरमाथा राष्ट्रिय निकुञ्ज भन्नु पर्यो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा, यसलाई सन् 1979 मा सूचीकृत गरिएको थियो। अर्थात् सन् 1979 मा यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। त्यसपछि पाँचौं ठुलो राष्ट्रिय निकुञ्ज हो बर्दिया राष्ट्रिय निकुञ्ज। यो बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 साल अर्थात् सन् 1976 सालमा भएको हो। भने यसको मध्यवर्ती क्षेत्रको स्थापना 2053 साल अर्थात् सन् 1996 मा भएको थियो। मध्यवर्ती क्षेत्रको क्षेत्रफल 507 वर्ग किलोमिटर रहेको यस बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल भने 968 वर्ग किलोमिटर रहेको छ। सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष बन्यो भने 2045 साल मक्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको थियो। बर्दिया जिल्लाका कर्णाली र बबई नदीका केही भाग समेत समेटेको यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो निकुञ्ज हो। यस निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2053 मा घोषणा भएको थियो। सुरुमा 327 वर्ग किलोमिटर क्षेत्रफल समेटेर घोषणा भएको मध्यवर्ती क्षेत्र सन् 2010 मा 180 वर्ग किलोमिटर थप गरी सुर्खेततर्फ विस्तार गरिएको छ। निकुञ्ज अन्तर्गत चुरेको माथिल्लो भागतिर केही सल्ला जङ्गलहरू छन् भने तराईको धेरै जसो भागमा सालको जङ्गलले ढाकेको र बीचबीचमा घाँसे मैदान रहेको छ। पाटेबाघ, एकसिङे गैँडा, चितुवा, घोडगधा, जरायो, चित्तल, लगुना, भारसिंगा र जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल, गोही, मगर, गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाई सराई गरी आउने चराहरूको अभिलेख गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकको सङ्ख्या बढिरहेको छ। त्यसपछि क्षेत्रफलको आधारमा अर्को 6औं ठुलो निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज पहिले शाही चितवन राष्ट्रिय निकुञ्ज अर्थात् चिरानी भनेर भनिन्थ्यो। यसलाई नेपालको सबैभन्दा पहिलो तथा सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज नै चितवन राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना सन् 1973 मा गरिएको हो। अर्थात् सन् 1973 भनेको विक्रम सम्वत 2030 सालमा चाहिँ यसको स्थापना भएको हो। यस निकुञ्जलाई सन् 1984 मा युनेस्कोले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको छ।
यसको क्षेत्रफल 952.63 किलोमिटर स्क्वायर अर्थात् वर्ग किलोमिटर अर्थात् 367.81 वर्ग माइल रहेको छ। यसको अवस्थिति उचाइ तल्लो नदी उपत्यकामा 100 मिटर अर्थात् 330 फिटदेखि चुरे पहाड क्षेत्रमा 815 मिटर अर्थात् 2674 फिटसम्म रहेको छ। जैविक विविधताको धनी यो निकुञ्ज नेपालको मध्य तराईमा अवस्थित रहेको छ। यस निकुञ्जको मुख्य कार्यालय कसरामा रहेको छ, जसकारण सबै प्रकारका प्रशासनिक कामहरू कसराबाट नै हुने गर्दछन्। सन् 1951 सम्म चितवन उपत्यका तत्कालीन शासकहरूका बीचमा शिकार खेल्नको लागि निकै लोकप्रिय थियो, जसले पछि गएर राष्ट्रिय निकुञ्जको रूप लियो। चितवन राष्ट्रिय निकुञ्जको मुख्य द्वार नजिकैको सहर भरतपुरबाट 10 किलोमिटरको दूरीमा रहेको छ। यो निकुञ्जको भ्रमण गर्न सडक मार्ग हुँदै भरतपुर भएर टाढीबाट भित्र पस्दै जान सकिन्छ भने भरतपुर विमानस्थलमा दैनिक उडान उपलब्ध छन्। त्यसपछि अर्को छ क्षेत्रफलको हिसाबमा 7औं निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। नारायणी अञ्चलको चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज हो, जुन चितवन जिल्लाको पूर्वी भाग, मकवानपुर जिल्लाको दक्षिणी भाग अनि पर्सा र बारा जिल्लाका उत्तरी भागहरूमा फैलिएको छ। यस निकुञ्जको क्षेत्रफल 627.37 वर्ग किलोमिटर छ। विक्रम सम्वत 1984 मा जङ्गली हात्तीको वासस्थान संरक्षण गर्ने हेतुले पर्सा वन्यजन्तु आरक्षको स्थापना गरिएको थियो। विक्रम सम्वत 2074 मा यसलाई राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। यसले 750 मिटरदेखि 950 मिटरसम्मको चुरे पहाड क्षेत्र ओगटेको छ। यसको हावापानी उष्ण प्रदेशीय प्रकारको छ भने यहाँ चुरे पहाडको माथिल्लो भागमा सल्लो र होचो भागमा खयर, सिसौ, सालका जङ्गलहरू छन्। चुरे पहाडको दक्षिणपट्टिको भेगमा घाँसे मैदान छ। यहाँ हात्ती, बाघ, चितुवा, भालु, गौर, नीलगाई, चित्तल, मृग, लङ्गुर, बाँदर, हुँडार, वन बिरालो आदि जङ्गली जनावरहरू पाइन्छन्। त्यसका साथै यहाँ करिब 300 प्रजातिका चराहरू पाइन्छन्। तीमध्ये मयूर, धनेश, मैना आदि पर्दछन्। विभिन्न घस्रने जनावरहरू जस्तै कोब्रा, करेत, अजिङ्गर आदि पनि यस निकुञ्जमा पाइन्छन्। त्यसपछि आयो अर्को 8औं नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा अवस्थित राष्ट्रिय निकुञ्ज नै कुन हो त? बाँके राष्ट्रिय निकुञ्ज हो। सन् 2010 जुलाई 12 अर्थात् विक्रम सम्वत 2067 मा नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा स्थापित गरिएको यो निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसले बाँके, सल्यान र दाङ जिल्लाको क्षेत्रहरू समेटेको छ। अर्थात् यो बाँके राष्ट्रिय निकुञ्ज बाँके, सल्यान र दाङ जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना गर्ने प्रस्ताव विक्रम सम्वत 2066 साल मक्सिर 19 गते भएको काला पत्थर मन्त्री परिषदले गरेको थियो। यो राष्ट्रिय निकुञ्ज स्थापनाको मुख्य कारण बाघको संरक्षण गर्नु रहेको छ। त्यसपछि 9औं ठुलो क्षेत्रफलमा 9औं ठुलो निकुञ्ज हो सुक्लाफाटा राष्ट्रिय निकुञ्ज। नेपालको सुदूरपश्चिमाञ्चल क्षेत्रमा रहेको कञ्चनपुर जिल्लाको नेपाल भारत सिमानाको दक्षिण पश्चिम क्षेत्रको 28 डिग्री 42 मिनेट 29 सेकेन्डदेखि 29 डिग्री 3 मिनेट 27 सेकेन्ड अक्षांश र 80 डिग्री 3 मिनेट 8 सेकेन्डदेखि 80 डिग्री 25 मिनेट र 53 सेकेन्ड देशान्तरमा रहेको सुक्लाफाटा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2026 सालमा शिकार आरक्षको रूपमा स्थापना भई 2032 सालमा 155 वर्ग किलोमिटर क्षेत्रफललाई समेटी सुक्लाफाटा वन्यजन्तु आरक्षको रूपमा घोषणा गरियो। विक्रम सम्वत 2036 सालमा आरक्षको पूर्वतर्फको 150 वर्ग किलोमिटर क्षेत्रफललाई विस्तार गरी आरक्षहरूको क्षेत्रफल 305 वर्ग किलोमिटर बनाइएको थियो। विक्रम सम्वत 2073 साल फागुन 9 गते सुक्लाफाटा वन्यजन्तु आरक्ष सुक्लाफाटा राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको हो। 174 मिटरदेखि 1386 मिटरको उचाइमा फैलिएको यस निकुञ्जको
औसत अधिकतम तापक्रम 37 डिग्री सेन्टिग्रेड र औसत न्यूनतम तापक्रम 7 डिग्री सेन्टिग्रेड रहेको छ। नेपालमा रहेका दुर्लभ बारहसिंघाको संरक्षण व्यवस्थापन गर्ने उद्देश्यका साथ स्थापना भएको यस निकुञ्ज विश्वकै सबैभन्दा ठुलो बथानको रूपमा बारहसिंघा पाइने स्थानको रूपमा समेत चिनिएको छ। यो निकुञ्ज अन्य दुर्लभ वन्यजन्तु, पन्छी तथा वनस्पतिका लागि समेत प्रसिद्ध रहेको छ। यसको क्षेत्रफल हामीले अघि नै कुरा गरियो। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ भने स्थापना 2073 सालमा भएको हो भने यसले कञ्चनपुर जिल्लालाई समेटेको हुन्छ। अनि बारहसिंघाको लागि प्रसिद्ध यो निकुञ्जको स्थापना आरक्षको रूपमा विक्रम सम्वत 2031 मा भएको थियो। त्यसपछि अर्को 10औं ठुलो राष्ट्रिय निकुञ्ज हो खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको सेती अञ्चलका 4वटा पहाडी जिल्लाहरू बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थलमा अवस्थित छ। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। यो विक्रम सम्वत 2042 मा स्थापना गरिएको हो। यो निकुञ्ज संसारकै राम्रो स्थानमा पर्दछ। समुद्र सतहबाट 2400 देखि 3700 मिटर उचाइमा फैलिएको खप्तड क्षेत्रको बीचमा उभिएको छ। 12,000 फिट अग्लो खप्तड लेक खप्तडमा पनि लिइन्छ। यो 50 वर्ष पहिले खप्तड बाबाले तपस्या गरेको पवित्र ठाउँ हो। सुदूरपश्चिमको भूस्वर्ग भनिने खप्तड डोटी, अछाम, बझाङ र बाजुराको सङ्गम स्थल समेत हो। खप्तडको त्रिवेणीमा रहेको त्रिवेणी मन्दिर र त्यस वरपर 22वटा पाटन मन्दिर छन्। खप्तड बाबाको कुटी, त्रिवेणी नदी खापर, दह शिव मन्दिर, सहश्रीलिङ्ग गणेश मन्दिर, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थल निखेत प्रख्यात छन्। सदियौँदेखि खप्तडमा लाग्ने विविध सांस्कृतिक मेलामध्ये गङ्गा दशहरामा हजारौं तीर्थयात्री भेला हुन्छन्। त्रिवेणी नदीमा स्नान गर्नुका साथै सुदूरपश्चिमकै प्रसिद्ध हुड्के नाच हेर्न स्थानीयवासी जम्मा हुने गर्छन्। सुदूरपश्चिमको सबैभन्दा प्रसिद्ध गन्तव्य स्थल खप्तड घुम्नका लागि जेठ असारदेखि मक्सिरसम्मको समय उपयुक्त मानिन्छ। यहाँ 25 मैदान मात्र छैनन्, वरिपरि 53वटा थुम्काहरू छन्, जसलाई स्थानीय भाषामा झोती भनिन्छ। किम्वदन्ती अनुसार दोस्रो नम्बरका पाण्डव भीमले हलो जोत्दा फालीले फ्याँकेको माटोबाट यी थुम्का बनेका हुन्। खप्तड बाबा आश्रम खप्तड राष्ट्रिय निकुञ्जभित्र पर्छ। खप्तड बाबा यही राष्ट्रिय निकुञ्जभित्र पर्ने त्रिवेणीमा बस्दथे। उनी एक महान दार्शनिक, चिकित्सक, वैज्ञानिक र ज्योतिषीका रूपमा चिनिन्छन्। त्यसपछि 11औं ठुलो राष्ट्रिय निकुञ्ज छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यस शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058 अर्थात् सन् 2002 मा गरिएको हो। यस निकुञ्ज नेपालको मध्य पहाडी क्षेत्र काठमाडौँको उत्तरी किनारमा पर्दछ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर अर्थात् शिवपुरीको 144 वर्ग किलोमिटर, नागार्जुनको 15 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकको भूभाग ओगटेको छ। नेपालको मध्य पहाडी क्षेत्रमा अवस्थित पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व गर्ने एकमात्र राष्ट्रिय निकुञ्ज हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। काठमाडौँको रत्नपारदेखि निकुञ्ज मुख्यालय बुढा नीलकण्ठ पानी मुहानसम्मको दूरी 12 किलोमिटर रहेको छ। भने यस शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा विभिन्न प्रकारका धार्मिक आकर्षण र महत्त्वका क्षेत्रहरू छन्। बागद्वार, कागेश्वरी, मणिचूर्ण, तारकेश्वर, सुन्दरीमाई, विष्णुपादुका, नागी गुम्बा, पचली भैरव, शान्ति गुफा, नाग देवता, जामचो गुम्बा, गणेश मन्दिर आदि यहाँका प्रसिद्ध धार्मिक सम्पदामा पर्दछन्। त्यसपछि सबैभन्दा सानो अर्थात् क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो रारा राष्ट्रिय निकुञ्ज, जुन हुटुमुगुमा पर्दछ। यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। विशेष गरी यस रारा राष्ट्रिय निकुञ्जले पश्चिम नेपालको मुगु जिल्लामा अवस्थित छ भने जसले राराताल तथा यस वरिपरिको क्षेत्रको
ओगटेको छ। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। यो निकुञ्ज इस्वी सम्वत 1976 अर्थात् विक्रम सम्वत 2032 मा स्थापना गरिएको हो। यस निकुञ्जभित्र नेपालको सबैभन्दा ठुलो राराताल रहेको छ भने त्यसैबाट यसको नामाकरण गरिएको हो। यो निकुञ्ज 1800 देखि 4048 मिटरसम्मको उचाइमा रहेको छ। यहाँ कस्तुरी मृग, थार, भालु, बँदेल आदि पाइन्छन्। रारातालमा पाइने केही थरीका माछाहरू संसारको अन्य कतै पाइँदैनन्। यस निकुञ्जमा पन्छीहरू काली तथा डाँफे आदि पर्दछन्।